तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु राणा देउबाको गुनासो। वरिष्ठ प्रहरी निरीक्षक मृत भेटिएको घटना अनुसन्धानका लागि होटलका आमा छोरा प्रहरीको नियन्त्रणमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल पुगे चिनिया कम्युनिस्ट पार्टीका पोलिटि ब्युरो सदस्य युआन। साथै प्रदेशमा भीषण वर्षा, कुन कुन ठाउँमा छ उच्च जोखिम, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। भ्रष्टाचारको नेक्सस ठुलै छ, सत्ता गठबन्धन पनि शुद्ध छ भन्न सकिन्न। गृहमन्त्री नारायण काजी श्रेष्ठ गृह मन्त्रालय विरुद्ध नेपाल ब्युटिसिएन सङ्घले गर्यो प्रदर्शन। अपराधमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउने श्रेष्ठको दाबी। नयाँ पार्टीका नेता लक्षित आर्जु राणा देउबाको टिप्पणी, सामाजिक सञ्जालमा सक्रिय भएकै कारण चुनाव जिते, 2084 जित्नेवाला छैनन्। होटलमा मृत भेटिए प्रहरी, वरिष्ठ नायब निरीक्षक अनुसन्धान सुरु। नेकपा डिभोर्सको अन्तर्य, सुपर प्राइम मिनिस्टर र सुपर लिडर हुने होडमा चिप्लिए एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड। काङ्ग्रेस केन्द्रीय समिति बैठक, वैचारिक रूपान्तर र अन्तर्राष्ट्रिय सशङ्कको चियापान कार्यक्रममा बढ्दो प्रस्ताव, महामन्त्री ल्याएको कार्ययोजनाको सही कार्यान्वयन गरौँ। र पार्टी फुटाउँछु भनेको छैन, संसदीय दलको नेता फेर्ने कुरा गर्दा कोही आत्तिनुपर्ने आवश्यक छैन। गगन कुमार थापा, नयाँ पार्टीहरूले चुनाव जित्दा आश्चर्यमा परेको आर्जु राणाको भनाई। नेपाली काङ्ग्रेस जस्तो लोकप्रिय पार्टी नेपालमा अरू छैन, विमलेन्द्र निधि। नेपाली काङ्ग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा प्रवेश गर्यो, रमेश लेखक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा तपाईँ हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँ माझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधिसभा सदस्य डा आर्जु राणा देउबाले देशमा देखिएका नयाँ पार्टीहरूले चुनाव जित्दा आश्चर्यमा परेको बताएका छन्। उनले नयाँ पार्टीसँग केही नहुँदा पनि चुनाव जित्दा यो देशमा केही भइरहेको छ र जनता कता जाँदैछन् भन्ने कुराले डर लागेको उनको भनाइ छ। मङ्गलबार पार्टीको मध्य प्रदेश कार्यालय जनकपुरधाममा आयोजित सम्मान कार्यक्रममा बोल्दै राणाले विपक्षी पार्टीहरू मिडिया र सामाजिक सञ्जाल दुरुपयोग गरी आफू विरुद्ध परिचालन गरेको उनको आरोप छ। उनले दुरुपयोगकै परिणाम स्वरूप आफू विरुद्धको नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो भाइरल गरी आफ्नो र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई डिस्टर्ब गर्ने काम भइरहेको उनको भनाइ छ। कहिलेकाहीँ मिडियाबाट आक्रमण पनि हुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा ममाथि पनि त्यही भयो। उनले भनिन्, यस प्रकरणमा 100 टेप मध्ये एउटामा मेरो नाम लिएको रहेछ, त्यसलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाएको हो भन्दा भन्दै पनि ममाथि मिडिया ट्रायल गरियो। राणाले काङ्ग्रेस एकले चुनाव नलडुन्जेलसम्म सङ्गठन निर्माण असम्भव भएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी नेपालमा दोस्रो नरहेको दावी गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उनले देशमा कम्युनिस्ट, क्षेत्रीयवादी, लोकप्रियतावादी पार्टी धेरै भए पनि लोकतन्त्र गणतन्त्रमा विश्वास गरेर काम गर्ने पार्टी नेपाली काङ्ग्रेस मात्र रहेको दावी गरेका हुन्। उनले पार्टीमा सभापति वर्सेस महामन्त्री भन्ने कुरा नरहेको बताए। उनले नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले पार्टीका गतिविधि पनि लोकतन्त्रमै विश्वास गरेर अगाडि बढाइएको बताएका छन्। उनले संविधानको सफल कार्यान्वयन र जनता र देशको हितमा काम गर्नु नै काङ्ग्रेसको अबको लक्ष्य रहेको सुनाएका छन्। नेता निधिले एकताबद्ध भएर जनताको लोकतन्त्रको पक्षमा काम गर्ने कुरामा काङ्ग्रेस केन्द्रीय समिति बैठकमा छलफल भएको स्पष्ट पारेका छन्।
दर्शमानुभाव त्यसगरी बागलुङको बडीगाड गाउँपालिका छमा रहेको आशा होटलमा वरिष्ठ प्रहरी नायब निरीक्षक उज्जवल पौडेल मृत भेटिएको विषयमा अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काको समूहले घटनाका विषयमा अनुसन्धान थालेको हो। सोमबार राति 12 बजे आशा होटल तथा खाजाघरमा पौडेल मृत अवस्थामा फेला परेका थिए। घटनाको जानकारी पाए लगतै अनुसन्धानका लागि सदरमुकाम बागलुङ बजारदेखि हिँडेको प्रहरी टोली मङ्गलबार बिहान 11 बजे मात्रै घटनास्थलमा पुगेको थियो। इलाका प्रहरी कार्यालय होटल सिल गरेर राखेको थियो। हामी आएपछि परिवार बोलाएर बाँकी अनुसन्धानको काम थालेका छौँ। प्रहरी उपरीक्षक खड्काले भने घटनाबारे छिट्टै जानकारी बाहिर आउनेछ। इलाका प्रहरी कार्यालय भीम गेठेका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेल नजिकैको सो होटलमा मृत फेला परेका हुन्। पौडेलको शव होटलकाले भुइँ तलामा भुइँमा लडेको अवस्थामा रहेको खड्काले बताएका छन्। प्रहरी चौकी खारको टोलीलाई लिएर पौडेल गस्तीमा निस्केको प्रहरी चौकीले जनाएको छ। राति 10 बजे अन्य प्रहरी जवानलाई कारले पठाई आफू भीमगेठे जाँदै गर्दा होटलमा खाजा खान पसेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले होटल सञ्चालक आमा र छोरालाई नियन्त्रणमा लिएको छ। घटनाबारे थाहा भएपछि तत्कालै प्रहरीले होटल सञ्चालक आमा छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। दर्शमानुभाव त्यसगरी नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका पोलिटि ब्युरो सदस्य युआन च्या चिनबीच मङ्गलबार भेटवार्ता भएको छ। एमाले पार्टी कार्यालय च्यासलमा भएको भेटवार्तामा द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको एमाले पार्टी कार्यालयले जनाएको छ। 3 दिनको नेपाल भ्रमणका लागि आइतबार आइपुगेका पोलिटि ब्युरो सदस्य युआन नेतृत्वको प्रतिनिधिमण्डलले यसअघि राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ र सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरिसकेको छ। दर्शमानुभाव त्यसगरी गृहमन्त्री नारायणकाजी श्रेष्ठले विभिन्न ढङ्गले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको जिक्र गरेका छन्। सत्ता गठबन्धनकी सांसदले आफ्नो राजीनामा माग्नुलाई पनि उनले अभियान रोक्ने प्रयासको रूपमा टिप्पणी गरेका हुन्। गृह जिल्ला गोर्खामा प्रेस सेन्टर नेपालले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले गलत प्रवृत्ति भएका पात्रहरू सत्ता गठबन्धनभित्रै पनि हुन सक्ने बताएका छन्। उनले सत्तापक्षकै सांसदहरूले आफ्नो राजीनामा मागेको विषयलाई अस्वाभाविक रूपमा नलिएको बताएका हुन्। यो समाजमा त्यत्रो ठुलो समस्या छ र त हामी भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, व्यथिति विरोधी अभियान चलाइरहेका छौँ। उनले भने भ्रष्टाचार हरिको नेक्सस ठुलै छ। विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको छ, तर त्यो प्रयत्नलाई हामी सफल हुन सब असफल पार्छौँ। सत्ता गठनबाटै पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको हो भन्ने जिज्ञासामा गृहमन्त्री श्रेष्ठले भने हुनसक्छ। हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन। हामी काङ्ग्रेस सहितको हाम्रो गठबन्धन नै शुद्धै शुद्ध छ भन्न त सकिन्न नि। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास जग्गा प्रकरण लगायतको अनुसन्धान जारी रहेको उनले बताएका छन्। अनुसन्धानमा विराम लागेको छैन, जारी छ। तथ्य प्रमाणले जहाँसम्म पुग्नुपर्छ सरकार पुग्छ। ठुलो होस् कि सानो होस्, दोषी छ भने कानुनको दायरामा जो कोही आउँछ उनलाई कारवाही भएर छाड्छ। गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिणाममा सुन बाहिरिएको विषयलाई सरकारले निकै गम्भीर र संवेदनशील रूपमा लिएको बताएका छन्। विमानस्थलको सुरक्षालाई सरकारले नयाँ ढङ्गले व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि उनको भनाइ छ। दर्शमानुभाव त्यसगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको जनयुद्धमा बाल सेनाको प्रयोग भएको भन्ने विषय अस्वीकार गरेका छन्। वृहत शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता, अन्तरिम संविधान, नेपालको संविधान र अन्य आधिकारिक लिखित दस्तावेज समेतले सशस्त्र द्वन्द्वमा बालबालिकालाई सेनाको रूपमा प्रयोग गरेको भने स्वीकार गरेको कहीँ कतै नदेखेको प्रचण्डको भनाइ छ। माओवादी सेनाका अयोग्य लडाकु लेलिन विष्ट समेतले दायर गरेको रेटका सन्दर्भमा सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै प्रचण्डले वीर शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता बमोजिम केही लडाकुहरू अयोग्य प्रमाणित भएको बताएका छन्। त्यस्ता लडाकुहरूलाई नेपाल सरकारले विभिन्न बजेट कार्यक्रम मार्फत आर्थिक सहयोग लगायतको कार्य निरन्तर गर्दै आइरहेको बताएका हुन्। निवेदक विष्टले सरकारबाट आर्थिक सहयोग प्राप्त भएको कुरा स्वीकार गरेकाले उनले दायर गरेको रिट प्रथम दृष्टिमै खारेज भागी भएको प्रचण्डले दावी गरेका छन्। सरकारले संक्रमणकालीन न्यायका लागि ऐन संशोधन गर्ने प्रक्रिया अघि बढाएको र यस सम्बन्धी विधेयक सङ्घीय संसदमा विचाराधीन रहेकाले अदालतमा मुद्दा दायर भई सुनाईको आवश्यकता नरहेको प्रधानमन्त्रीको जिकिर छ। नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमा अयोग्य लडाकुलाई 2 लाख
रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाफमा उल्लेख गरेका छन्। उक्त व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रिटदार भएको र निवेदक विष्ट समेतले त्यसमा आफूहरू पनि सहभागी हुन पाऊ भनी निवेदन दिएको तथा प्रतिवादमा आफूहरू बहिर्गमित लडाकु भनी स्वीकार गर्दै बहिर्गमित भए बापत राहत स्वरूप राज्यले दिन मन्जुर रहेको जनै 2,00,000 रुपियाँ पाउनुपर्ने जिक्र गरेको प्रचण्डले आफ्नो लिखित जवाफमा उल्लेख गरे। शान्ति प्रक्रियाको मूलभूत जिम्मेवारी पूरा भएको विश्व समुदायको समुदायले उक्त कार्यलाई प्रशंसा योग्य मानेको सन्दर्भमा शान्ति प्रक्रियाको बाँकी कार्यलाई बाधा वा प्रभाव पार्ने भन्दा टुङ्गोमा पुर्याउन सबै क्षेत्रको सहयोग हुन जरुरी रहेको प्रचण्डको लिखित जवाफमा उल्लेख गरिएको छ। म शान्ति सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति भएको नाताले समेत शान्ति प्रक्रियाको बाँकी कामलाई ताइतोक निष्कर्षमा पुर्याउने कार्यमा निरन्तर रूपमा लागिपरेको अदालत समक्ष अवगत गराउँछु। प्रधानमन्त्री प्रचण्डले लिखित जवाफमा भनेका छन्। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 सर्वोच्च अदालतको फैसला अनुसार संशोधनका लागि सङ्घीय संसदमा पेश भएको र छलफलको क्रममा रहेको उल्लेख गरेका हुन्।